नमस्कार। यो हो समाचारमा स्वागत छ। म रोहन श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चुनावको मिति नजिकै गर्दा निर्वाचन आयोगलाई नेताहरूको बेग्ला बेग्लै दबाब। नेकपाको विवाद टुङ्ग्याएर तयारी गर्नै हम्मे। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार रहेको एमिकस क्युरीको निष्कर्ष। प्रतिनिधि सभा विघटन भने बदनियतपूर्ण रहेको तर्क। नयाँ शैक्षिक सत्र असारमा सुरु गर्ने शिक्षा मन्त्रालयको तयारी। शिक्षक सेवा आयोगमा चाँडै पदाधिकारी नियुक्त हुने। भागरथीको हत्यामा संलग्न रहेको आशंकामा एकजना पक्राउ। दोषीलाई कार्यवाही माग गर्दै कानुन व्यवसायीले दिए गृहमन्त्रीलाई पत्र। र भारतको बाणसागर नहरमा बस खस्दा 42 जनाको मृत्यु। मृतकका परिवारलाई जनही 2 लाख दिने प्रधानमन्त्री मोदीको घोषणा। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनसँगै घोषणा गरिएको मध्यावधि निर्वाचन हुने सम्भावना टर्ने सङ्केत देखिएको छ। एकातिर नेकपाका विवाद मिलाउन कठिन, अर्कोतिर शीर्ष नेताहरूको बेग्ला बेग्लै चेतावनीले निर्वाचन आयोग सकसमा परेको छ। एक रिपोर्ट। तोकिएकै समयमा मध्यावधिक निर्वाचन भए पहिलो चरणको निर्वाचन मिति वैशाख 17 आउन 2.5 महिना मात्रै बाँकी छ। तर निर्वाचन आयोगका अनुसार निर्वाचन सम्बन्धी कुनै प्रभावकारी गतिविधि अघि बढेको छैन। यद्यपि प्रधानमन्त्री ओली सहित सरकारका मन्त्रीहरू वैशाखमा निर्वाचन भएरै छाड्ने एकतर्फी रटान लगाइ नै रहेका छन्। देश निर्वाचनमा होमिएको भाषण गर्न उनीहरूले कुनै पनि स्टेज बाँकी राखेका छैनन्। ओली भन्छन् देश निर्वाचनमा गयो गयो। म भन्दैछु वैशाख 17 र 27 गते चुनाव गराउँछु भनेर भनिरहेको छु। निर्वाचन त्यसको तयारीमा लागिराखेको छ। कुनै हालतमा चुनाव गराउँदैन भनेर उहाँहरू राजनीति गर्नुहुन्छ कि ज्योतिषशास्त्र पढ्नुहुन्छ? जन्मकुण्डली पल्टाउनुहुन्छ कि राजनीति गर्नुहुन्छ? उहाँहरू कस्तो भविष्यवाणी हो उहाँहरूको चुनाव हुँदैन भन्ने? यता 3 पूर्व प्रधानमन्त्री रहेको नेकपाकै शक्तिशाली अर्को खेमा संसद विघटनपछि हरेक दिन जसो सडकमै छन्। उनीहरूले चाहिँ कुनै पनि हालतमा मध्यावधिक निर्वाचन नहुने र यस्तो भ्रममा नपर्न जनतालाई आग्रह गरि नै रहेका छन्। र उनीहरूले प्रधानमन्त्रीको दबावमा नपर्न निर्वाचन आयोगलाई समेत चेतावनीपूर्ण भाषामा आग्रह गरिरहेका छन्। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भनेन हो। हामीले ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मास्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने, अनि जनताले सहन्छ। यसरी नेकपाको 2 खेमाका नेताहरूको लडाईँमा अन्य दलहरू भने टुलु टुलु हेरिरहने दर्शक बनेको छ। राष्ट्रिय राजनीतिको मुख्य दल नेपाली कांग्रेस समेत अस्पष्ट मार्गमा हिँडिरहेकोमा सभापति शेरबहादुर देउवाले भने सोमबार बुचोल पुगेर विरोध सभालाई सम्बोधन गर्ने क्रममा वैशाखमा मध्यावधिक निर्वाचन गरिनुपर्ने र त्यसका लागि तयारी नथालेको भन्दै निर्वाचन आयोगलाई खै निर्वाचनको तयारी भन्दै प्रश्न गरे। यो चाहिँ निर्वाचन आयोग छ। निर्वाचन आयोग अहिलेसम्म निर्णय गर्दैन। चुनाव चिन्ह दिइराखेका छैन। अदालतले भन्दा निर्वाचन आयोगले बदमासी गर्दै पनि सच्चाइ हुनसक्छ। निर्वाचन आयोग अहिलेसम्म किन कार्यक्रम, चुनावको कार्यक्रम किन बाहिर निकाल्दैन? चुनाव नगराउने भन्नु पऱ्यो, चुनाव गराउँदैन भन्नु पऱ्यो नि। चुनाव गराउनु हो भने निर्वाचनको प्रक्रिया सुरु गरेकै छैन अदालतले। कांग्रेस सभापति देउवाले लामो समयको मौनता तोड्दै देश मध्यावधिक निर्वाचनमा जानुपर्ने बताए। सोही मञ्चबाट देउवाले निर्वाचन आयोगलाई यतिसम्म भन्न भ्याए कि दुवै नेकपालाई सूर्य चुनाव चिन्ह नदिन समेत सुझाए। कांग्रेस सभापतिले मुलुकको ठूलो दल नेकपाको लडाईँमा आफू पुनः पहिलो दल बन्ने सपना देखेर निर्वाचनको पक्ष लिएको हुन सक्ने कतिपयको आकलन छ। यद्यपि दलहरू नै तयार नभए सरकारले चाहेर मात्रै निर्वाचन सम्भव नभएको पूर्व प्रमुख निर्वाचन आयुक्तको भनाइ छ। निर्वाचनमा नजाने हामी यसरी नै चलाउँछौँ नि त अहिले हाउसलाई भनेर कि त्यसमा जानु पर्यो होइन? तर उनीहरूमा यो
झगडा गरेर टन्टा गरेर संवैधानिक अङ्गहरूलाई चाहिँ नि गाली गरेर पक्ष र विपक्षमा चाहिँ ढाल्नु खोजेर यसरी गइदिनु भएन। पहिलो समाधान गर्दै भने यही नेताहरू हो, बदमासी गर्ने पनि यही नेताहरू हो, त्यो बदमासीलाई समाधान गर्न सक्ने व्यक्तिहरू पनि यही हो, निर्वाचन भयो भने फेरि आउने यही हो। निर्वाचन आयोग दलहरूको स्वार्थ एकातिर, संविधानको मर्म अर्कातिर र नेकपा विभाजनकै असहज गाँठोमा अल्झिएको प्रश्न देखिन्छ। निर्वाचन तयारी गर्न कम्तीमा 90 दिनको समय आयोगलाई चाहिन्छ, तर त्यो समय पनि घर्किसकेको अवस्थामा आयोगलाई दबावपूर्ण अन्योलता थप बढ्दै गएको देखिएको छ। प्रतिनिधि सभा विघटनपछि सडकमा आइपुगेको नेकपा दाहाल नेपाल पक्ष लगायत प्रतिपक्ष दल सरकार विरुद्ध खनिँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार गरेको 3 वर्षको कामको व्यवहारिस्तप्रति पनि उनीहरूले कडा आपत्ति जनाएका छन्। एक रिपोर्ट। दुई टिरामा विभक्त भएसँगै सडकमा आइपुगेको नेकपाको एक घटक र प्रतिपक्ष दलका नेताहरूले सरकारले 3 वर्षको अवधिमा कुनै प्रभावकारी काम गर्न नसकेको टिप्पणी गरेका छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो एकतर्फी रूपमा आत्मप्रशंसा गर्दै हिँड्नुले उनको असफलता प्रकट भएको बताए। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेकपा दाहाल नेपाल पक्षका नेता देवेन्द्र पौडेलले प्रधानमन्त्री ओली आत्मरतिमा रमाए पनि तथ्याङ्कले मुलुकमा भ्रष्टाचार र अनियमितता मौलाएको आरोप लगाए। यस्तो अनुकूल अवस्थामा पनि आफूले प्राप्त गरेर अवसर गुमाएर एक्लै चाहिँ गीत गाउँदै आत्मरति गरेर हिँड्नु भएको छ। त्यसकारणले सरकारको काम प्रभावकारी छैन, कुनै पनि काम अगाडि बढेको छैन। भ्रष्टाचारको कुरा हेर्नुभयो भने पनि हल्ला उहाँहरूले भयङ्कर पिट्नु भएको छ, तर चाहिँ देशका सबै तथ्याङ्क प्रकट गर्ने, सूचकाङ्कहरू प्रकट गर्ने त्यस प्रकारका निकायहरूले प्रस्तुत गरेको कुरा हेऱ्यौँ भने पनि भ्रष्टाचार निकै मौलाएर गएको। नेपाली कांग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले सरकार पूर्ण रूपमा असफल भएको दाबी गरे। राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्न नसकेको र विकास बजेट कटौती गर्नुपर्ने अवस्था आउँदा पनि सरकार आत्मप्रशंसामा व्यस्त रहेको उनको भनाइ छ। दैनिकी कुराहरूलाई चाहिँ गरेको आधारमा मैले यो गरेँ ऊ गरेँ देखि नि त अस्ति अर्थमन्त्रीले चाहिने गरेर बजेटमा कटौती गर्नुभएको छ, छँदै छैन, उठिरहेका छैन तपाईँको राजस्व। त्यसैले हामी के भन्छौँ भनेदेखि यो सरकार पूर्ण असफल छ। यो सरकारले गैर संवैधानिक तरिकाबाट तपाईँको चाहिने गरेर राष्ट्र चलाउन खोज्यो, आफ्नो आन्तरिक झगडा चाहिने गरेर राष्ट्रलाई थोपर्यो, जुन अधिकार कम्युनिस्ट पार्टीलाई थिएन। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले प्रतिनिधि सभा पुनः स्थापना तथा नयाँ निर्वाचन दुवैले वर्तमान राजनीतिक संकटको निकास नदिने दाबी गरे। अहिलेको व्यवस्थाको फाइदा उठाउँदै विदेशी शक्तिको हस्तक्षेप बढेको उनको भनाइ छ। अब पुस 4 को स्थितिमा फर्काउँदाखेरि अब के चाहिँ हुन्छ त? अब यहाँबाट नै हुने देखिएन। अब निर्वाचनकोतिर जाने हो भने पहिलो कुरो त निर्वाचनै हुँदैन भन्ने छ। भइहाल्यो भने पनि अब ओलीजीले जुन प्रकारले चाहिँ अहिले संविधानलाई मिचेर अगाडि बढिराख्नु भएको छ, त्यो निर्वाचन पनि एउटा तमासा मात्रै होला जस्तो छ। अनि त्यसले चाहिँ समाधान दिन्छ त दिँदैन। कार्यक्रममा वक्ताहरूले प्रतिनिधि सभा विघटन प्रधानमन्त्री र नेकपाको मात्रै नभई व्यवस्थाकै असफलता भएको तर्क गरे। वर्तमान व्यवस्थामाथि नै पुनर्विचार गर्नुपर्ने नेताहरूको भनाइ थियो। अब बाँकी समाचार। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने भए पनि अहिलेको कदम बदनीयतपूर्ण देखिएको बताउनु भएको छ। एमिकस क्युरीका रूपमा संवैधानिक इजलासमा उपस्थित कार्कीले 2072 को संविधानले विघटनको अधिकार नहटाएको दावी गर्नुभयो। उहाँले 2047 सालको संविधानको धारा 53(4) मा रहेको विघटनको अधिकार 2072 को संविधानमा धारा 85 मा साइलेन्ट रहेको बताउनुभयो। कार्कीले संसद असफल भए धारा 76(7) अनुसार र सरकार असफल भए धारा 85 अनुसार विघटन हुने तर्क गर्नुभयो। उहाँले प्रधानमन्त्रीले पार्टीको विवादलाई लिएर संसद विघटन गरेको भन्दै संसदीय दलको नेता परिवर्तन भएको भए स्वीकार गर्न सकिने बताउनुभयो। महाधिवेशनको नयाँ मिति तय गर्न नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बुधबार बस्ने भएको छ। कांग्रेसले 2077 फागुन 7 गतेदेखि 10 गतेसम्मका लागि आह्वान गरेको 14औं महाधिवेशन सम्भव नभएपछि नयाँ मिति तय गर्ने सम्बन्धमा छलफल गर्न बुधबार केन्द्रीय कार्य समितिको बैठक बोलाइएको हो।
प्रवक्ता विश्वप्रकाश शर्माले बैठकमा पार्टीको आन्तरिक जीवन, क्रियाशील सदस्यता वितरण लगायतको विषयमा भएको प्रगतिको सम्बन्धमा पनि छलफल हुने बताउनुभयो। अर्कोतर्फ नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले अघिल्लो वर्ष निर्णय गरे बमोजिम 77 साल फागुनको 7 गतेदेखि 10 गतेसम्मलाई हामीले केन्द्रीय महाधिवेशनको लागि जे निर्धारण गरेका थियौँ त्यो मिति अब परिमार्जन गर्नुपर्ने, त्यो मितिमा अधिवेशन हुन नसक्दै गर्दा नयाँ मितिको सम्भाव्य समयको बारेमा केही सुनिश्चित गर्नुपर्ने जिम्मेवारी पनि केन्द्रीय कार्य समितिको बैठकलाई छ। प्रवक्ता शर्माले संसद विघटन सम्बन्धी विषयलाई सर्वोच्च अदालतले टुङ्गो लगाएपछि मात्रै नयाँ मिति तय गर्ने अथवा अगाडि तय गर्ने भन्ने सम्बन्धमा समेत छलफल हुने बताउनुभयो। भारतीय गृहमन्त्री अमित शाहले नेपालको सम्बन्धमा दिएको भनिएको आपत्तिजनक व्यक्तिप्रति नेपालले भारतको ध्यान आकर्षण गरेको छ। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले हालै भारतीय विदेश मन्त्रालयका अधिकारीसँगको भेटमा यो कुरा उठाएको बताइएको छ। भारतीय विदेश मन्त्रालयले यस विषयमा के भएको हो बुझ्ने काम भइरहेको जवाफ दिएको छ। शाहले एक कार्यक्रममा भारतीय जनता पार्टीले नेपाल र श्रीलङ्कामा आफ्नो सरकार बनाउने योजना रहेको भनी सार्वजनिक व्यक्ति दिएको त्रिपुरा राज्यका मुख्यमन्त्री विप्लव देवले केही दिन अघि सार्वजनिक कार्यक्रममा बोलेका थिए। शाहले सन् 2018मा नै पार्टी विस्तार गरेर नेपाल र श्रीलङ्कामा समेत सरकार बनाउने भनी अभिव्यक्ति दिएको बताएका थिए। तर शाहले भने यस विषयमा सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। सरकारले नयाँ शैक्षिक सत्र आगामी असारमा सुरु गर्ने भएको छ। काठमाडौँको एक विद्यालयमा आज आयोजित सरस्वती पूजा कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले नयाँ शैक्षिक सत्र असारमा सुरु हुने बताउनु भएको हो। मन्त्री श्रेष्ठले यसका लागि मन्त्रालयले तयारी गरिसकेको बताउनु भएको छ। उहाँले शिक्षक सेवा आयोगमा रिक्त रहेका पदाधिकारीको नियुक्तिका लागि मन्त्री परिषदमा पठाइएको र छिट्टै टुङ्गो लाग्ने जानकारी दिनुभयो। ताकि मतलब क्षणिक असरले चाहिँ नि लामो समयसम्म असर नपारिरहोस् भनेर क्षणिक एउटा मतलब सानो एउटा चाहिँ नि क्षतिलाई चाहिँ ग्रहण गरेर भविष्यमा लामो समयसम्म राम्रो होस् भन्नका लागि यसको चाहिँ व्यवस्थापन गर्ने क्रममा सबै तयारीसहित यसलाई चाहिँ अब क्याबिनेटमा पठाइसकेको स्थिति छ। अब यसपछि केही समयपछि यसको टुङ्गो हुन्छ, त्यसपछि यसले चाहिँ नि आफ्नो गतिविधि र कार्यक्रमलाई अगाडि बढाउँछ। मन्त्री श्रेष्ठले एचआईभी संक्रमित विद्यार्थीको उच्च शिक्षाका लागि राज्यको नीति तथा कार्यक्रममा पारेर निश्चित बजेट विनियोजन गर्ने समेत बताउनु भयो। आज श्री पञ्चमी एवं सरस्वती पूजा देशभर विद्याकी देवी सरस्वतीको पूजा आजा गरी मनाइएको छ। यसै अवसरमा काठमाडौँ स्थित हनुमान ढोका दरबारमा वसन्त श्रवण गरिएको छ। एक रिपोर्ट। माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी, यस दिन विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्ने परम्परा रहेको छ। विद्यार्थीहरूले घरमै वा विद्यालय वा नजिकै रहेका मन्दिर पुगेर सरस्वतीको पूजा आराधना गर्दछन्। मंगलबार पनि काठमाडौँको मैतीदेवी, स्वयम्भू र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायतका देशका विभिन्न ठाउँमा रहेका सरस्वतीका मन्दिरमा बिहानैदेखि विद्यार्थीको घुइँचो लागेको थियो। सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। यसैले विद्यार्थी, शिक्षक, साहित्यकार, कलाकार, पत्रकार लगायतले आफ्ना कला साधनाका सामग्रीको पनि पूजा गर्ने गर्छन्। सरस्वती भनेको अब पढाइको लागि एकदमै एजुकेसनको लागि मानिने देवता भएको भएर पूजा गर्यो भने चाहिँ हामीलाई एजुकेसनमा राम्रो हुन्छ भन्ने मान्यता, त्यही भएर सरस्वती माता भनेपछि एउटा लाइक पढ्नका लागि हामीलाई ज्ञान आउँछ भन्ने विश्वास त सबैलाई पहिल्यैदेखिको चलन हो। सो सबैलाई लाग्छ कि अब सरस्वती मातालाई गरेपछि पढ्नुमा त हल्का ध्यान आउँछ कि भनेर लाग्छ मलाई चाहिँ। यो पूजा गरेपछि जेनरल स्टुडेन्ट्सको बिलिफ चाहिँ के हो भन्दाखेरि आफ्नो ज्ञान बढोस् त भनेर त हो। अनि यो दिन
यो दिन चाहिँ लाइक नयाँ स्टुडेन्ट्सहरूको भर्ना हुन्छ, किनभने यो दिनमा भर्ना भयो भने चाहिँ लाइक उनीहरूको पढाइ राम्रो हुन्छ, राम्रोसँग लेख्छ भनेर। श्री पञ्चमीको अवसरमै काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुर दरबारमा वसन्त श्रवण गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्द बहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा लगायतले वसन्त श्रवण गरे। श्री पञ्चमीकै दिन वसन्तयाम सुरु हुने विश्वास रहेकोले पनि यसलाई वसन्त पञ्चमी समेत भन्ने गरिन्छ। सरस्वती पूजाको दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु पर्दैन भन्ने मान्यता पनि रहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा उत्तर कुमार साहु, काठमाडौँ। बैतडीको दोगडा केदार गाउँपालिका 7 की किशोरी भागरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाको ऐठपुरबाट पक्राउ गरी ती व्यक्तिलाई अनुसन्धानको लागि बैतडी लगेको प्रहरीले जनाएको हो। पक्राउ परेका व्यक्तिले सार्वजनिक पद धारण गरेको खुलेको छ। ती व्यक्ति भागरथीको हत्या भएको केही दिनपछि कञ्चनपुर पुगेका थिए। भारत जान लागेका अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। भागरथी भट्ट घटनाको प्रभावकारी अनुसन्धान गरी अपराधीलाई कारबाही गर्न माग गर्दै महिला कानुन व्यवसायीले गृहमन्त्री रामबहादुर थापा समक्ष ज्ञापन पत्र बुझाएका छन्। नेपाल बार एसोसिएसन महिला समितिका पदाधिकारीहरूले आज गृहमन्त्री थापालाई भेटी बैतडीको दोगडा केदार 3 मा भागरथी भट्टलाई बलात्कार गरी हत्या गर्नेलाई कारबाहीको दायरामा ल्याई पीडित र उनका परिवारलाई न्याय दिलाउन माग गरेका हुन्। नेपाल बार एसोसिएसनका उपाध्यक्ष अधिवक्ता रक्षा बस्यालले देशव्यापी बलात्कारका घटनाहरूको सूक्ष्म अध्ययन गरी अपराधीलाई कारबाही गर्न माग गरेको बताउनुभयो। हामीले खास गरी अहिले भागरथीको सम्बन्धमा घटेको घटना लगायतका देशव्यापी रूपमा जुन बलात्कारका घटनाहरू छन् त्यसको लागि ध्यान आकर्षण गराएका छौँ र छिटोभन्दा छिटो समाधानको लागि हामीले गृहमन्त्री ज्यू समक्ष माग पनि राखेका छौँ र उहाँले चाहिँ निर्मला पन्तको जस्तो घटना जस्तो नहोला सायद हामी भागरथीको घटनाका नजिक पुगेका छौँ। भेटमा गृहमन्त्री थापाले भागरथी घटनाको अनुसन्धान अपराधीको नजिक पुगेको र अपराधी छिटै पक्राउ पर्ने विश्वास दिलाउनु भएको थियो। अब बाँकी समाचार। अचल नेजरीदेखि सरकारी विद्यालयलाई आफ्ना विद्यार्थीलाई आधुनिकताको दौडमा लगाइरहेका छन्, तर काठमाडौँको गोकर्णेश्वर स्थित एक विद्यालयले भने विद्यार्थीलाई परम्परागत ज्ञान दिन भन्दै पुराना वस्तुको संग्रहालय नै स्थापना गरेको छ। सामान्यतया अचेल अंग्रेजी माध्यममा पढाइ हुने मात्र नभई सरकारी विद्यालयमा समेत विद्यार्थीलाई आधुनिक बनाउने होडबाजी चलेको छ। अंग्रेजीमा बोलीचाली मात्र होइन, विद्यार्थीको जीवनशैली नै पश्चिमा बनाउन विद्यालयहरू कम्मर कसेर लागेका हुन्छन्। तर काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 सुन्तखानमा रहेको पिस एन्जल्स स्कुल भने विद्यार्थीलाई परम्परागत जीवनशैली सिकाउन लागि परेको छ। यसका लागि स्कुलले संग्रहालय नै स्थापना गरेको छ। संग्रहालयमा ढिकी, जाँतो, कोल, हलो, जुवा, चर्खा, ठेकीदेखि मुस्ली ठड्याउलीसम्मका वस्तु रहेका छन्। नयाँ पुस्तालाई नेपाली मौलिक प्रविधि चिनाउने प्रयास स्वरूप संग्रहालय खोलेको स्कुलको दाबी छ। अहिले राष्ट्रिय स्तरमा नेपालमा एकमात्र विद्यालय जुन चाहिँ सांस्कृतिक धरोहरको रूपमा, सांस्कृतिक संरक्षणको रूपमा हाम्रा परम्परागत रूप धर्म, रीतिरिवाज, संस्कृतिलाई जगेर्ना गर्ने एउटा नयाँ सोचका साथ यो विद्यालय उपस्थित भएको छ। हाम्रो एउटा
र सांस्कृतिक र विश्वभरिमै अहिलेसम्म हाम्रो देशभरिमै नभएको अनौठो कुरा हाम्रो विद्यालयमा राख्न खोजेका छौँ र यसका लागि हामीले सम्पूर्ण मान्छेहरूलाई सोधेर सम्पूर्ण जसको घरमा जे छ जे पोसिबल छ त्यो सबैलाई सोधेर हामीले एक एक गर्दै जम्मा गर्ने कोसिस गऱ्यौँ र अहिले यतिसम्म चाहिँ जातोदेखि लिएर विभिन्न कुराहरू अहिले चाहिँ सम्पन्न भएको छ। हाम्रो म्युजियममा जातोदेखि लिएर सम्पूर्ण पुराना सामानहरू मै पार्नेहरू छन्, त्यहाँ सबैजना आएर हेर्न सक्नुहुन्छ र एकदम खुसी लागेको छ। गोकर्णेश्वर नगरपालिकाले स्कुलको यो कार्यलाई सराहनीय भनेको छ। कसरी शिक्षालाई चाहिँ उत्कृष्ट शिक्षा चाहिँ गोकर्णेश्वर नगरपालिकाभित्र त्यस्ता शिक्षालय स्थापना गर्ने जुन ऐतिहासिक हुन्, जुन मुलुकमै चाहिँ उत्कृष्ट हुन् भनेपछि त्यसको लागि वातावरणहरू तयार गर्नुपर्छ भनेर हामीले चाहिँ लागि पर्यौँ र त्यसकै सिलसिलामा मुलुकमै पहिलोचोटि स्थानीय पाठ्य पुस्तक लगाउन यो नगरपालिका सक्षम भयो। संग्रहालयमा रहेका वस्तुमा विद्यार्थीले पनि रुचि देखाएका छन्। श्री पञ्चमीको दिन पारेर मंगलबार स्कुलको संग्रहालय उद्घाटन गरिएको हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 100 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा 105 जना संक्रमित भेटिएका हुन्। हाल देशभर 1587 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै थप 79 जना कोरोना संक्रमण मुक्त भएका छन् भने अहिलेसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2055 पुगेको छ। अब पालो आर्थिक समाचारको। प्रधानमन्त्रीले 3 वर्षीय कार्यकालको फेहरिस्त प्रस्तुत गर्दै गर्दा विकास निर्माणको नेतृत्व लिने विकास मन्त्रालय नै बजेट कम खर्च गर्नेमा अघि देखिएका छन्। करिब 1 दर्जन विकास मन्त्रालय मध्ये आधाभन्दा बढीले चालु आर्थिक वर्षको 6 महिनामा 20% पनि बजेट खर्चिएका छैनन्। तालिका अनुसार काम नगर्दा खर्च हुन नसकेको विज्ञको भनाइ छ। एक रिपोर्ट। आफ्नो 3 वर्षे कार्यकालको प्रगति विवरण प्रस्तुत गर्दै सोमबार प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि हुने दावी गरे। तर आगामी आर्थिक वर्षमा 10% आर्थिक वृद्धि हुने प्रधानमन्त्री केपी ओलीको घोषणालाई अर्थशास्त्रीहरूले पत्यार गरेका छैनन्। उनीहरू प्रधानमन्त्रीको कुरा हावादारी भएको प्रतिक्रिया दिन्छन्। आर्थिक वृद्धि दर हासिल गर्ने विषय, निजी क्षेत्रको सक्रियता र सरकारको पुँजीगत खर्चको गुणस्तरमा भर पर्ने दावी गर्छन् अर्थशास्त्री राजु नेपाल। 4 खर्बको बजेटबाट 3 खर्ब 50 करोडको बजेटमा पनि 7 महिनामा 17% बजेट खर्च भएको छ। पैसा पनि खर्च नहुने, कमाउन पनि नसक्ने, अनि मैले राम्रो काम गरेको छु भनेर भन्न चाहिँ सकिन्न। सुशासनका कुरा गर्नु हो त यो नै मेरो सफलता हो भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि मैले आज 10 जना मान्छे कुट्नु पर्ने थियो, 9 जना मान्छे कुटेर आएँ, म 90% सफल भन्ने हो भने त त्यतापट्टि त सफलताका कुराहरू निकाल्न मिल्ला। अर्का अर्थशास्त्री डाक्टर पोषराज पाण्डे पनि यो सरकार बने यता पुँजीगत खर्च निरन्तर घटिरहेको दावी गर्छन्। कोरोनाले थलिएको अर्थतन्त्रमा केही सुधार देखिए पनि पुँजीगत खर्च नबढ्दा सरकारको लक्ष्य पूरा नहुने उनको भनाइ छ। यो ग्रोथ कुनै एबनर्मल ग्रोथ अथवा एक्स्ट्राअर्डिनरी अचिभमेन्ट चाहिँ होइन, जुन हामीहरूको ट्रेन्ड हो त्यही ट्रेन्डमै यो गएको चाहिँ छ। नम्बर 1। अब त्यसमा चाहिँ अब हामी हेर्नुपर्ने के भनेर भन्दाखेरि उहाँहरूले त के भन्नुभएको थियो भन्दाखेरि त त्यो त $5000 को चाहिँ के अरे कुरा चाहिँ उहाँहरू गर्नुभएको थियो होइन। 10 वर्षमा प्रति व्यक्ति आए। सडकमा हिँड्ने मान्छेलाई त्यसले के इम्प्याक्ट गर्छ त त्यो चाहिँ अचिभमेन्ट भनेर भन्दाखेरि त एउटा सडकमा हिँड्ने मान्छेलाई 100 अरबको हाम्रो बचत होस्, सौदान्तरको बचत होस् या 100 अरबको बचत घाटा होस्, त्यसले त केही मिनिङ चाहिँ राख्दैन। भन्दाखेरि पिपुललाई, जनतालाई मिनिङ हुने चाहिँ अचिभमेन्ट केही भएको भए त्यो राख्दै आउँथ्यो। सरकारले खर्च गर्न नसकेपछि पुँजीगत खर्चको आकार नै 20%ले घटाएको छ। चालु आर्थिक वर्षमा पुँजीगत तर्फ 3 खर्ब 52 अर्ब 91 करोड बजेट विनियोजन भएकोमा बजेटको मध्यावधि समीक्षा मार्फत त्यसलाई घटाइएको हो। चालु आर्थिक वर्षमा पुँजीगत तर्फ 2 खर्ब 83 अर्ब 4 करोड रुपैयाँ मात्रै खर्च हुने अनुमान गरिएको छ। यो विनियोजित पुँजीगत बजेटको 80.20% हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको मध्य प्रदेश स्थित वाणसागर नहरमा बस खस्दा 42 जनाको मृत्यु भएको छ। बसमा 54 जना यात्रु सवार रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 7 जनाको जीवितै उद्धार गरिएको छ भने 42 जनाको शव निकालिएको छ। नहरमा बेपत्ता भएकाको खोजी भइरहेको छ। पौडिएर ज्यान बचाएका बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 22 फिटको हिरो नहरमा बस खसेको हो। 32 जनाको सिट क्षमता भएको उक्त बसमा 54 जना यात्रु सवार थिए। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले मृत्यु भएकाको परिवारलाई जनही 2 लाख राहत दिने घोषणा गरेका छन्। उनले घटनाप्रति दुःख व्यक्त गर्दै दुर्घटनामा ज्यान गुमाउनेहरूमा श्रद्धाञ्जली र शोकाकुल परिवारमा समवेदना प्रकट गरेका छन्। जिल्ला प्रशासनले क्रेनको मद्दतले नहरमा डुबेको बस बाहिर निकालेको जनाएको छ। अब पालो खेल समाचारको। भारतले इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्टमा शानदार जित निकालेको छ। चेन्नईमा भएको खेलमा घरेलु टिम भारतले इङ्ल्यान्डलाई 317 रनले पराजित गरेको हो। यो जितसँगै भारतले 4 खेलको सिरिजमा 1-1 को बराबरी गरेको छ। पहिलो टेस्टमा इङ्ल्यान्डले भारतलाई 227 रनले हराएको थियो। भारतले दिएको 482 रनको लक्ष्यसहित ब्याटिङ थालेको इङ्ल्यान्डले दोस्रो इनिङ्समा अल आउट हुँदै 164 रन बनाएको थियो। तेस्रो टेस्ट यही फेब्रुअरी 24 मा अहमदाबादमा हुनेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चुनावको मिति नजिकै गर्दा निर्वाचन आयोगलाई नेताहरूको बेग्ला बेग्लै दबाव। नेकपाको विवाद टुङ्ग्याएर तयारी गर्नै हम्ने। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार रहेको एमिकस क्युरीको निष्कर्ष। प्रतिनिधि सभा विघटन भने बदनियतपूर्ण रहेको तर्क। नयाँ शैक्षिक सत्र असारमा सुरु गर्ने शिक्षा मन्त्रालयको तयारी। शिक्षक सेवा आयोगमा चाँडै पदाधिकारी नियुक्त हुने। भागरथीको हत्यामा संलग्न रहेको आशंकामा 1 जना पक्राउ। दोषीलाई कार्यवाही माग गर्दै कानुन व्यवसायीले दिए गृहमन्त्रीलाई पत्र। र भारतको वाणसागर नहरमा बस खस्दा 42 जनाको मृत्यु। मृतकका परिवारलाई जनही 2 लाख दिने प्रधानमन्त्री मोदीको घोषणा। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।